चीनका 14 छिमेकी, संसारकै गरिबदेखि धनीसम्म, निरङ्कुशदेखि प्रजातान्त्रिकसम्म। विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको चीन विभिन्न 14वटा फरक राजनीतिक व्यवस्था तथा भूगोल भएका देशहरूबाट घेरिएको छ। उत्तर कोरिया, मङ्गोलिया, रुस, कजाकिस्तान, किर्गिजस्तान, ताजिकिस्तान, अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, भुटान, म्यानमार, लाओस, भियतनाम यी 14वटा मुलुक चीनका छिमेकी हुन्। यसपटकको कार्यक्रममा हामी चीनका 14 छिमेकी देशको सरसर्ती चर्चा गर्दैछौँ। आगामी कार्यक्रममा क्रमशः सम्बन्धित विषयमा अलि बढी चर्चा गरौँला। निरन्तर नि हाउ नमस्तेसँग जोडिरहनुहोला। विश्वको सबैभन्दा ठूलो जनसङ्ख्याका साथ भौगोलिक हिसाबले तेस्रो ठूलो मुलुक चीनका 14 छिमेकी मध्ये उत्तर कोरिया। प्रजातान्त्रिक जनवादी गणतन्त्र उत्तर कोरिया पूर्वी एसियामा अवस्थित मुलुक हो। राष्ट्रिय नीतिमा हावी भएका हुनाले प्रथम नेता किम उल सुङद्वारा सन् 1955मा प्रतिपादित जुसे विचारधारा त्यहाँ कार्यान्वयनमा छ। मार्क्सिजम तथा कन्फ्युसियनिजममा विश्वास गर्ने यो मुलुक एउटा मात्रै कोरियाली श्रमिक लेबर पार्टीद्वारा शासित छ। उत्तर कोरियाको राजनीतिक तथा आर्थिक प्रणालीमा सोङ्गुन राजनीतिको प्रभुत्व छ। सन् 2011मा सत्तारोहण गरे यता उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले पहिलो पटक विदेशको भ्रमण गरेका थिए सन् 2019मा, त्यो पनि चीनबाट। उत्तर कोरियाली कूटनीतिक रेल चढेर बेजिङ पुगेका उत्तर कोरियाली नेता उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। चीन उत्तर कोरियाको एकमात्र आर्थिक साझेदार राष्ट्र हो। चीनसँग यसको कोइला व्यापार छ। वैदेशिक व्यापारमा चीनमाथि पूर्ण रूपमा आश्रित मुलुक भन्दा पनि फरक पर्दैन। मङ्गोलिया 1.5665 मिलियन वर्ग किलोमिटर क्षेत्रफल भएको यो मुलुक क्षेत्रफलका हिसाबले विश्वको 19औं सबैभन्दा ठूलो देश हो र कजाकिस्तानपछि दुनियाँको दोस्रो भूपरिवेष्टित मुलुक हो। लगभग 3 मिलियन जनसङ्ख्या भएको यो मुलुक दुनियाँको थोरै जनसङ्ख्याको आश्रय स्थल हो। मङ्गोलियामा कृषियोग्य भूमि कम छ र यहाँको अधिकांश भूमि घाँसे मैदानले ढाकिएको छ। रुस फेडरल रिपब्लिक अर्थात् संघीय गणराज्य रुस चीनको सबैभन्दा पुरानो र परिपक्व छिमेकी हो। रुसमा 22 स्वायत्त गणराज्य, 46 राज्य, 9 सीमा क्षेत्र, 4 स्वायत्त क्षेत्र, 1 स्वायत्त प्रिफेक्चर र 3 संघीय नगरपालिका छन्। 17.0982 मिलियन वर्ग किलोमिटर क्षेत्रफलका साथ यो संसारको सबैभन्दा ठूलो देश हो। यहाँ 194 जातीय समूह छन्। यसरी यो एउटा एकीकृत बहुजातीय देश बनेको छ। जनगणतन्त्र चीनको स्थापनापछि सबैभन्दा गहन कूटनीतिक सम्बन्ध चीन र रसिया बीचमा थियो। जतिखेर माओ र चौएनलाईले 2 महिनासम्म मस्को भ्रमण गरेका थिए। अहिले पनि यी दुई छिमेकी बीच गहिरो र भरपर्दो मित्रता छ। कजाकिस्तान चीनका लागि कजाकिस्तान गणतन्त्र एउटा आत्मीय छिमेकी हो। सन् 2013मा राष्ट्रपति भएपछि सी जिनपिङले कजाकिस्तानको भ्रमणका क्रममा पहिलो पटक एक पेटी एक मार्ग अर्थात् BRI परियोजनाको उद्घोष गरेका थिए। मध्य एसियाको आन्तरिक भागमा अवस्थित दुनियाँको सबैभन्दा ठूलो भूपरिवेष्टित मुलुक हो कजाकिस्तान। देशको नाम नै कजाक जातीयताबाट निस्किएको छ। यो मध्य एसियामा अवस्थित छ। यसको सिमाना उत्तरतिर रुस, दक्षिणतिर उज्बेकिस्तान, तुर्कमेनिस्तान र किर्गिजस्तानसँगै र पश्चिममा क्यास्पियन सागर र पूर्वमा चीनसँगै जोडिएको छ। किर्गिज गणराज्य युरेसियन महाद्वीपको मध्यभाग स्थित यो मुलुक केवल युरेसिया र मध्य पूर्वको बीचको एक महत्त्वपूर्ण कनेक्सन मुलुक मात्र होइन, तर प्रमुख शक्तिका लागि पूर्वदेखि पश्चिम र दक्षिणदेखि उत्तरतिर बढ्ने एक सामरिक जोन पनि हो। 1,79,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश मध्य एसियाको उत्तर पूर्वी भागमा फैलिएको भूपरिवेष्टित देश हो। दक्षिण पूर्व र पूर्वी भाग चीनसँग जोडिएको छ। दक्षिण पूर्व र पूर्वी भाग चीनसँग जोडिएको छ। उत्तरमा कजाकिस्तान, पश्चिममा उज्बेकिस्तान र दक्षिणमा ताजिकिस्तानसँग यसको सीमा जोडिएको छ। ताजिकिस्तान गणतन्त्र अफगानिस्तान, उज्बेकिस्तान, किर्गिजस्तान र चीनको बीचमा अवस्थित ताजिकिस्तान गणराज्य 5 मध्य एसियाली देशमध्ये गैर टर्किस जातीय समूह भएको एक मात्र देश हो। यो चीनको सबैभन्दा सानो भूमि जोडिएको देश पनि हो। तीव्र आर्थिक विकास र घट्दो गरिबी दरका बावजुद ताजिकिस्तान अझै पनि एउटा कम आयवाला विकासशील देश मानिन्छ। अफगानिस्तान दक्षिण मध्य एसियामा रहेको अफगानिस्तान एसियाको मध्यभागमा अवस्थित छ। अफगानिस्तान संसारको सबैभन्दा कम विकसित देशमध्येको एक हो। अफगानिस्तानमा 5मा 3 भाग जति क्षेत्रफल दुर्गम छ।
कृषि मुख्य आर्थिक स्तम्भ भए पनि कृषियोग्य भूमि 2/3 भन्दा कम छ। जनसङ्ख्या 30 मिलियन भन्दा बढी छ। पाकिस्तान। इस्लामिक रिपब्लिक अफ पाकिस्तानको अर्थ हो पवित्र भूमि र हलाल देश। 95% अधिक नागरिक इस्लाम धर्ममा विश्वास गर्छन्। बहुजातीय इस्लामिक मुलुक पाकिस्तानको राष्ट्रिय भाषा उर्दू हो। दक्षिण एसियाई उपमहाद्वीपको उत्तर पश्चिममा यो अवस्थित छ। चीनको छिमेकी मुलुक पाकिस्तान र चीन बीचमा निकै गहिरो नाता छ। यिनीहरू एक आपसमा पा थिए अर्थात् आइरन ब्रदर भन्न मन पराउँछन्। भारत। दक्षिण एसियामा अवस्थित र दक्षिण एसियाकै सबैभन्दा ठूलो देश हो भारत। 100 भन्दा अधिक जातीय समूहले बनेको एकीकृत बहुजातीय देश हो भारत। मुख्य जातीय समूह हिन्दुस्तानी हो भने विश्वको दोस्रो ठूलो जनघनत्व भएको देश पनि भारत नै हो। यो चीनको एउटा छिमेकी हो। नेपाल। 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल भएको नेपालको जनसङ्ख्या 3 करोड जति छ। नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुथर र बहुभाषी देश हो। नेपाली राष्ट्रिय भाषा हो भने अङ्ग्रेजी सामान्यतया उच्च वर्गका मानिसहरूले प्रयोग गर्दछन्। भुटान। चीन र भारतको बीचमा हिमालयको पूर्वी भागको दक्षिणी ढलानमा अवस्थित भुटान साम्राज्य छ। यसको क्षेत्रफल 38,400 वर्ग किलोमिटर छ र जनसङ्ख्या करिब 7,83,689 छ। भुटानी भुटानको मुख्य जातीय समूह हो। यद्यपि भुटान कम विकसित मध्ये एक हो, तर यो दुनियाँको सबैभन्दा अधिक खुसी सूचकाङ्क भएको देशमध्ये एक हो। भुटान र चीनबीच अहिलेसम्म पनि कूटनीतिक सम्बन्ध छैन। म्यानमार। म्यानमार दक्षिण पूर्वी एसियाली देशमा अवस्थित दुनियाँको सबैभन्दा कम विकसित देशमध्येको एक हो। कृषिमा 60% भन्दा अधिक जनसङ्ख्या निर्भर छ। म्यानमार पनि चीनको एउटा छिमेकी हो। लाओस। लाओस पिपुल्स डेमोक्रेटिक रिपब्लिक भारत चीन प्रायद्वीपको उत्तरी भागमा 2,36,800 वर्ग किलोमिटर क्षेत्रफल र 6.8 मिलियन जनसङ्ख्याका साथ रहेको एउटा मुलुक हो। लाओस दुनियाँको सबैभन्दा कम विकसित देशमध्ये एक मानिन्छ। कृषिमा निर्भर भए पनि यसको औद्योगिक क्षमता भने कमजोर रहेको छ, तर सेवा उद्योग यहाँ निकै फस्टाएको छ। भियतनाम। एसियाको एउटा समाजवादी देश हो। लगभग 3,30,000 वर्ग किलोमिटर क्षेत्रफलका साथ दक्षिण पूर्वी एसियामा इन्डो चीन प्रायद्वीपको पूर्वी भागमा यो अवस्थित छ। भियतनाम एक बहुजातीय देश हो। भियतनाममा प्रत्येक जातीय समूहको आफ्नै भाषा, जीवनशैली र सांस्कृतिक विरासत छ। उपरोक्त सामग्री हामीले चिनिया अनलाइनबाट साभार गरेका हौँ भने यी सबै 14 वटा मुलुक चीनका छिमेकी मुलुकहरू हुन्।